नमस्ते यो भिडियोमा म तपाईहरुलाई मुभ टुलको इन्फर्मेसन दिन्छु। यो मुभ टुल हामीले प्रिभियस भिडियोहरुमा पनि युज गरेका थियौं र अब यो भिडियोमा चाहिँ हामीले यो फोटोलाई मुभ गरेर अर्को फोटोमा कसरी लाने भन्ने कुरा म सिकाउँछु। यो फाइल ओपन गरौँ, अर्को फोटो एउटा लियौं। यो बसन्तपुरको फोटो हो। यो मैले साँझतिर खिचेको, यो फोटोशपमा लगेर यो फोटोको माथि यो फोटो राखेको होइन कि यो साँझ खिचेको। फोटोग्राफीमा मैले 3 इयर्स जति प्रोफेसनल फोटोग्राफी गरेको छु र फोटोग्राफीकै एडभान्स टेक्निकहरु पनि यो म च्याप्टरको यो कोर्सको लास्टतिर केही भिडियोहरु राख्ने छु। अब हामीलाई यो फोटोलाई लगेर अर्को फोटोमा राख्नु पर्यो भने यो टुल सेलेक्ट गर्नु होला। इन केस यो क्रप टुल छ सेलेक्ट भइरहेको छ भनेदेखि यो टुल सेलेक्ट गर्नु होला, यहाँ थिच्नु होला। त्यसपछि यो यसमा माउस लानु होला र माउस क्लिक गर्नु होला। क्लिक गरेर नछोड्नु होला, थिचि नै राख्नु होला। यसरी तानेर सरर तानेर यो कहाँ लानुपर्ने हो, यो इमेज लानुपर्ने यहाँ राख्नु होला। यो माउस थिचि नै राखेको छु, मैले छोडेको छैन। यहाँ लगिसक्यो, अटो यो ओपन हुन्छ, आफै ओपन हुन्छ र यहाँ लगेर माउस छोड्दिनु होला। छोडिदिनु भएपछि यस्तो यहाँ आएको छ र अब यस्तो त राख्नुहुन्न। अब यसलाई अब मिलाउनु पर्ने छ भनेदेखि चाहिँ अब मिलाउन सक्नुहुन्छ। जस्तै यता राख्नुहुन्छ कि अथवा यता राख्नुहुन्छ कि। अब यो इमेजलाई सानो बनाउनु पर्ने छ भनेदेखि चाहिँ यस्तो टुल युज गर्नु होला। कन्ट्रोल थिच्नु होला माउसमा, कन्ट्रोल थिचि नै राख्नु होला, नछोड्नु होला। त्यसपछि टी थिच्नु होला। कन्ट्रोल टी थिच्नु भएपछि यो जुन यहाँ बोर्डर आएको छ, यसरी यो सानो ठुलो बनाउन सक्नुहुन्छ। यसरी कहिले चाहिँ नि हामीले यो थिचेको मिलेन भने यो टेढो मेरो हुन्छ। अब फर एक्जाम्पल हजुरले यसरी राख्नु भयो, अब यो त अलिकति मिलेन, इन्टर गरिदिएँ मैले। इन्टर गरिसकेपछि यस्तो आएको छ र कन्ट्रोल जेड थिचेँ मैले फेरि। यो अब चारैतिर बराबर पोर्सन मिलाएर पठाउनको लागि चाहिँ अब यस्तो गर्न सकिन्छ। कन्ट्रोल टी थिच्नु होला एकचोटि, यो बोर्डर आएको छ। त्यसपछि शिफ्ट थिच्नु होला, त्यसपछि टी थिच्नु होला। शिफ्ट र टी चाहिँ किबोर्डमा एउटा हातले थिचिराख्नु होला, नछोड्नु होला। अर्को हातले यो माउस चाहिँ यसरी ड्र्याग गर्नु होला। यहाँ जुन कुना हो यहाँ लगेर यसरी ड्र्याग गर्नु होला। अब यो इमेज यहाँ यसरी राख्नु पर्ने छ भने यो यस्तो भयो र यसलाई इन्टर गरिदिनु होला। अथवा अब यो यसरी पनि गर्न सक्नुहुन्छ। शिफ्ट टी थिचेरै यताबाट गर्नुभयो भने चाहिँ यस्तो हुन्छ, यस्तो आउँछ। यता कुनाबाट गर्नुपर्छ र अब यो मन पर्यो भनेदेखि चाहिँ यो ठिक छ भने इन्टर गरिदिनु होला र अब यता आएको छ। अब यसलाई माथि लानुहुन्छ भने माथि पनि लान सक्नुहुन्छ। यसलाई मुभ टुल युज गर्नु होला। तर याद गर्नु होला यो ब्याकग्राउन्डमा यो इमेजमा चलाउनुको लागि यदि यो ब्याकग्राउन्ड युज गर्नु भएको छ भने यो मुभ नहुन सक्छ। जस्तो लक भनेको छ, यो लक भनेको लक पनि कहिलेकाहीँ यसले खोल्न पनि सक्नुहुन्छ। र अब यो मुभ भएको छ र अब यो मुभ गर्नको लागि चाहिँ यो नै थिच्नु पर्यो यसरी। अब यहाँ अर्को एउटा पनि फोटो राख्नु मन लागेको छ, अर्को साथीको पनि अथवा कोही अर्को केही फोटो राख्नु मन लागेको छ भने त्यस्तै गरी फाइलमा गएर फोटो ओपन गर्नु होला। यहाँ खुल्छ। यहाँ खुलिसकेपछि यसरी यताबाट यो मुभ टुल नै सेलेक्ट गर्नु होला। यहाँ यो टुल सेलेक्ट गर्नुपर्छ। यसरी नै तानेर यता ल्याउनु होला। अनि यता ल्याइसकेपछि त्यसरी त्यही प्रोसेसमा यता पनि राख्न मिल्छ। त्यतिर भन्दाखेरि यो अहिले रफ हो, सबै रफ देखिएको छ। यतातिर पनि ठिक हुन्छ। र नेक्स्ट टुलमा चाहिँ म कसरी यो इमेजलाई डुप्लिकेट गर्ने, एउटै इमेजलाई 3-4 कसरी बनाउने भन्ने कुरा सिकाउँछु, जुन पासपोर्ट फोटो बनाउँदाखेरि काम आउँछ। र पासपोर्ट साइजको फोटो पनि म बनाउन सिकाउँछु। यो केही अब यो भिडियो पछि त्यो पनि सिकाउँछु। अहिलेको लागि यो डबल कसरी गर्ने भन्ने कुरा म सिकाउँछु नेक्स्ट भिडियोमा। र जाँदा जाँदै म के पनि भन्न चाहन्छु भने यो वेबसाइट @nepal.net यो चेक गर्नु होला। यो डिस्क्रिप्सनमा पनि यसको लिङ्क छ। र त्यसपछि त्यसमा ब्लग चेक गर्नु होला। त्यसमा एकदम युजफुल आर्टिकलहरू तपाईहरुले पाउन सक्नुहुन्छ। थ्यांक यू फर वाचिङ।